बीबीसी नेपाली सेवाको साँझ पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको गोली हानी हत्या, चिकित्सकहरूले घण्टौं प्रयास गरे पनि उनको ज्यान जोगाउन विफल रहे। नेपाल सरकारद्वारा भोलि राष्ट्रिय शोकको घोषणा, जापान स्थित नेपालीले कसरी सम्झन्छन् आबेलाई। विदेशी हुन् अथवा चाहिँ नेपालीहरू नै किन नहुन्, सबैलाई चाहिँ उहाँले बराबर रूपमा हेरेको हुनाले चाहिँ लोकप्रिय र एउटा आत्मीय रूपमा चाहिँ नेपालीहरूले हेरेको अवस्था। अनि पूर्व अर्थमन्त्रीमाथि छानबिन गर्न बनेको समितिले मंगलबारदेखि काम थाल्ने। सबभन्दा पहिला प्रमुख विश्व समाचार। सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको हत्याबारे प्रहरीले थप विवरण दिएको छ। चुनावी प्रचारको कार्यक्रम सम्बोधन गर्दै गर्दा शुक्रबार बिहान उनीमाथि गोली प्रहार भएको थियो। संवाददाता मारिको ओई भन्छन्, आइतबार जापानमा माथिल्लो सदनको चुनाव हुँदैछ। त्यसैको सिलसिलामा उनी प्रचार सभामा थिए। नारा शहरका एकजना 41 वर्षीय पुरुष प्रहरीको हिरासतमा छन्। स्थानीय सञ्चार माध्यमहरूले ती पुरुषको आबेका नीतिप्रति विमति रहेका विवरण दिएका छन्। तर यस्तो खाली हिंसा अत्यन्तै दुर्लभ भएकाले जापानमा यसले स्तब्ध पारेको छ। संवाददाता ओईको भनाई, हमला लगत्तै समातिएका आरोपित हत्याराले आबेलाई निशानामा पारेको स्वीकारेको नारा शहरको प्रहरीले जानकारी दिएको छ। आफूले आबे सम्बद्ध ठानेको एक संगठन विरुद्ध तुस रहेको ती हमलाकारीले प्रहरीलाई बताएका छन्। आक्रमणमा घरेलु बन्दुक प्रयोग गरेको उनले बताए। प्रहरीले ती व्यक्तिको घरमा विस्फोटक पदार्थ पनि भेटिएकाले वरपरका बासिन्दालाई सो क्षेत्रबाट अन्यत्र जान भनेको छ। हमलाकारीले आफू जापानी नौसेनामा पहिले सम्बद्ध रहेको प्रहरीलाई बताएका छन्। जापानमा सबभन्दा लामो समय प्रधानमन्त्री रहेका सिन्जो आबेको हत्याप्रति विश्व नेताहरूले गहिरो दुःख प्रकट गरेका छन्। अमेरिकी राष्ट्रपति बाइडेनले उनको निधनको खबरले अत्यन्त दुखित भएको बताएका छन्। ब्राजिलका राष्ट्रपति जैर बोल्सोनारोले 3 दिने राष्ट्रिय शोक घोषणा गरेका छन्। भारतमा पनि 1 दिने शोक घोषणा गरिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आबेलाई विश्वका एक राजनेताको संज्ञा दिए। टोकियो स्थित चिनिया दूतावासले समवेदना प्रकट गरेको छ। यसबीच नेपाल सरकारले आबेको हत्या भएकोमा घोर भर्त्सना गरेको छ। आबेको सम्मानमा नेपाल सरकारले असार 25 गते शनिबार राष्ट्रिय शोकको घोषणा गरेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा उनको आक्रमण अझै सघन स्वरूपमा शुरू नभइसकेको मस्को स्थित संसदीय नेताहरूलाई बताएका छन्। स्टेट डुमामा बोल्दै पश्चिमाहरूलाई युद्ध मैदानमा रुसलाई पराजित गर्ने प्रयत्न गर्न समेत उनले ललकारे। जति लामो समय युद्ध लम्बिन्छ, युक्रेनका निम्ति शान्ति सम्झौता गर्न उति नै ज्यादा कठिन हुने उनले बताए। हाल रुसी फौज पूर्वी दोनेस्क क्षेत्रमा बिस्तारै अघि बढ्दैछ। छेउको लुहान्स्क क्षेत्रको अन्तिम सहर हालै रुसी फौजले कब्जा गरेको थियो। कुनै बेला विश्व फुटबल र युरोपेली फुटबलका महारथीहरू सेप ब्ल्याटर र मिसेल प्लाटिनीलाई स्विस अदालतले भ्रष्टाचारको मुद्दामा सफाई दिएको छ। फिफा प्रमुख हुँदा ब्ल्याटरले तत्कालीन युएफएका प्रमुख प्लाटिनीलाई दिएको $19 लाख गैर कानूनी भएको अभियोजनकर्ताहरूले जिकिर गरेका थिए। दुवैजनाले कुनै गल्ती नगरेको र सो रकम प्लाटिनीले पहिले नै दिएको परामर्श सेवाको ढिलो गरी गरिएको भुक्तानी भएको बताएका थिए। सन् 2015 मा फौजदारी अभियोग सुरु हुनासाथ दुवैजनालाई फुटबल गतिविधिबाट प्रतिबन्धित गरिएको थियो। ब्ल्याटरले फिफालाई 17 वर्ष नेतृत्व गरेका थिए। प्लाटिनी विश्व फुटबलकै एक महानतम खेलाडीमा पर्छन्। र भारतमा सर्वोच्च अदालतले ट्विटरमा हिन्दू धार्मिक नेताहरूको अपमान गरेको आरोप लागेका तथ्य जाँच गर्ने वेबसाइटका सह-संस्थापकलाई अन्तरिम जमानत प्रदान गरेको छ। मोहम्मद जुबेरले भारतका मुस्लिम अल्पसंख्यकहरूको बढ्दो सीमान्तकरण बारे बारम्बार ट्वीट गर्थे। 5 दिनको जमानत प्राप्त गरे तापनि दिल्लीमा दायर उनी विरुद्धको अर्को उजुरीका कारण उनी हिरासतमै रहनेछन्। तपाईं बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। साँझपखमा तपाईंलाई स्वागत छ। जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको नारा शहरमा आज गोली हानी हत्या भएको छ। उनी जापानका सबभन्दा लामो समय सत्ताको नेतृत्वमा रहेका प्रधानमन्त्री थिए। घातक हिंसाका घटना दुर्लभै हुने जापानमा उनको हत्याले देशै स्तब्ध भएको छ। आक्रमणकारीले आबेलाई निशानामा पारेको स्वीकारेको प्रहरीले बताएको छ। यसैबीच नेपाल सरकारले पनि आबेको सम्मानमा भोलि शनिबार राष्ट्रिय शोक घोषणा गरेको छ।
बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुनौ सञ्जय ढकालबाट। निर्वाचनको एक कार्यक्रम सम्बोधन गरिरहेका बेला पछाडिबाट आबेमाथि 2 राउन्ड गोली प्रहार भएको थियो। उनलाई ढाड तथा गर्दनमा गोली लागेको थियो। लगत्तै हेलिकप्टरले उनलाई अस्पताल लगेको थियो। 5 घण्टा पश्चात उनको मृत्यु भएको घोषणा गरियो। बीबीसी संवाददाता रूपर्ट विङफिल्ड हेजले भने चिकित्सकहरूले घण्टौं प्रयास गरे पनि उनको ज्यान जोगाउन विफल रहे। आजको रात जापान पुरै स्तब्ध छ। आबे यहाँका सबभन्दा लामो समय नेतृत्वमा रहेका प्रधानमन्त्री थिए अनि अन्तर्राष्ट्रिय जगतमा सबभन्दा चिनिएका जापानी नेता। आइतबार हुन लागेको माथिल्लो सदनको चुनावका एक स्थानीय उम्मेद्वारको पक्षमा चुनावी सभा सम्बोधन गरिरहेका बेला आक्रमणकारीले पछिल्लोतिरबाट घरेलु बन्दुकको प्रयोग गरी 2 पटक गोली चलाएका थिए। गोली लागेपछि उनको शरीरबाट रगत बग्न थालेको थियो र उनी भुइँमा ढलेका थिए। आक्रमणकारीलाई सुरक्षाकर्मीले तत्काल समातेका थिए। ती व्यक्ति 41 वर्षको पुरुष र पूर्व नौसैनिक रहेको बताइएको छ। सञ्चार माध्यमहरूका अनुसार उनको घरबाट थप घरेलु हतियार भेटिएका छन्। आबेलाई गोली लागे लगत्तै सञ्चार माध्यमसँग बोल्दा प्रधानमन्त्री फुमियो किसिदा निकै भावुक भएका थिए। जापानमा यस्ता हिंसा दुर्लभ हुने भएकाले मानिसहरू अचम्मित परेका छन्। राजधानी टोकियोमा भेटिएका केही मानिसको प्रतिक्रिया यस्तो थियो। म स्तब्ध भएकी छु। उनले लामो समयसम्म प्रधानमन्त्रीको रूपमा निकै काम गरे। म छक्क परेको छु। जापानमा यस्तो होला भनेर मैले सोचेकै थिइनँ। उनी प्रधानमन्त्री थिए र उनका आफ्नै विचार थिए, त्यसैले म दुखी छु। सिन्जो आबे जापानमा सबभन्दा लामो समय प्रधानमन्त्री बनेका नेता हुन्। स्वास्थ्यको कारण देखाउँदै उनले सन् 2020 मा पद त्याग गरेका थिए। पछि उनले आफू पेटको रोगबाट पीडित भएको बताए। योशिहिदे सुगा उनको उत्तराधिकारी बनेका थिए। त्यसपछि अहिले फुमियो किसिदा जापानको प्रधानमन्त्री छन्। आबेको निधनप्रति विश्व नेताहरूले गहिरो दुःख व्यक्त गरेका छन्। नेपालका प्रधानमन्त्री तथा प्रमुख प्रतिपक्षी दलका नेताले पनि आबेलाई नेपालका असल मित्र भन्दै उनको निधनप्रति गहिरो दुःख प्रकट गरेका छन्। यसै सन्दर्भमा हाम्रा साथी विष्णु पोखरेलले जापानको राजधानी टोकियोमा बसोबास गर्दै आएका गैर आवासीय नेपाली संघ जापानका अध्यक्ष शिव प्रसाद पौडेललाई सम्पर्क गरी सिन्जो आबेको हत्यापछि त्यहाँको पछिल्लो अवस्था के छ भनेर सोधेका छन्। प्रत्येक व्यक्तिहरूको मनमनमा डर त्रासहरू भएको अवस्था छ। फेरि जापानिजहरू चाहिँ अलिकति यिनीहरूको बानी के हुन्छ, संवेदन बानी हुन्छ। पुरा अध्ययन गरेर र धेरै लामो समयपछि मात्रै यिनीहरू प्रतिक्रिया दिनुभएको हुनाले चाहिँ जापानमा त्यसरी झ्याप्पै जस्तो नेपालमा भएको दुनियाँ अब के अरे बिराहरूको घोषणाहरू भइसकेका हुन्थ्यो होला, अथवा चाहिँ ट्रेनहरू अथवा बसहरू अथवा दुनियाँ स्कुलहरू बन्द भइसक्यो होला। तर यहाँ चाहिँ त्यो कुनै पनि निर्णय नगरेको अवस्था भएको हुनाले चाहिँ सबै कुराहरू चाहिँ सुचारू रूपमा आज कम्पनीहरू अथवा चाहिँ ट्रेनहरू सबै सुचारू रूपमा भएको हुनाले लिएर हामीसँगै अहिले एकजना जापानी बिहानैबाट काम गरेर आछन् हामीसँग। केही साथीहरू चाहिँ यो कपाल काट्ने ठाउँहरूमा अथवा रेस्टुरेन्टहरूमा जाने क्रममा नि त्यस्तो नेपालमा पनि प्रधानमन्त्रीहरू जस्तो व्यक्तिहरूलाई त्यो अवस्थामा पुर्याएर एउटा हत्या गर्दाखेरि चाहिँ दुनियाँ हुन्थ्यो भने, तर यहाँ चाहिँ त्यस्तो बारेमा चाहिँ त्यति धेरै छलफल भएको सुनेको छैन। यद्यपि डर त्रास चाहिँ बढी नै भएको अवस्था छ एकदमै। र उहाँको लोकप्रियताको हिसाबले चाहिँ सबैजनाको आँखामा एउटा चाहिँ आँसु चाहिँ भएको चाहिँ अवस्था देखिएको छ, आप्रवासीहरूमा र जापानिजहरूमा पनि। जापानको राजनीतिमा चाहिँ यो घटना अथवा सिन्जो आबेको हत्याको घटनाले कस्तो असर पर्छ जस्तो लाग्छ तपाईँलाई? उहाँ चाहिँ लिबरल डेमोक्रेट एलडीपीको चाहिँ नेता हुनुहुन्थ्यो उहाँ, तर उहाँ फुल्ली चाहिँ रिटायर्ड लाइफमा बिताउनु भएको थियो उहाँले। योभन्दा पछि चाहिँ कुनै पनि प्रधानमन्त्री नहुने 2 चोटि प्रधानमन्त्री भइसक्नु भएको 2020 सम्म चाहिँ प्रधानमन्त्री भएको हुनाले उहाँले टोटल्ली चाहिँ त्यहाँबाट चाहिँ के अरे रिटायर भएको लाइफ भएको अवस्था यो जुन उहाँको पार्टी छोडी नै लोकप्रिय पार्टीमा चलिन्छ अहिलेसम्मको लागि। र त्यसले गर्दा अलिकति यहाँको चाहिँ मान्छेमा एउटा चाहिँ यो पहिलोचोटिको यो एकदमै अप्रत्याशिलो घटना भएको हुनाले जापानको हकमा चाहिँ के छ भन्दा कुनै पनि प्रधानमन्त्रीहरू चाहिँ नेपालको कस्तो सुरक्षा गार्ड बोकेर हिँड्नु चल्नु हुँदैन, कुनै पनि सुरक्षाहरू दिएको हुँदैन। उहाँको चाहिँ रिटायर भएपछि चाहिँ उहाँहरू हामीहरू जसरी हिँडेको छ एक्लै नै उहाँको चाहिँ सिङ्गल एउटा चाहिँ प्राइभेट गाडीमा अथवा चाहिँ सार्वजनिक गाडीहरूमा रेलहरूमा उहाँहरू यात्रा गर्नुहुन्छ। र कयौँ प्रधानमन्त्रीहरू चाहिँ हाम्रा कार्यक्रमहरूमा पनि उहाँ सिङ्गल आउनुभएको हुन्छ। र अहिले आएर जापानमा बल्ल उहाँहरूलाई चाहिँ यो जापान सरकारलाई पनि एउटा अहिले जुन अहिलेको किसिदा छान भन्ने प्रधानमन्त्री हुनुहुन्छ उहाँले एउटा आकस्मिक मिटिङ बसिराख्नु भएको छ। सुरक्षाको दृष्टिकोणले चाहिँ अबबाट के गर्ने भन्ने कुरामा चाहिँ पूर्व प्रधानमन्त्रीहरू पनि एक किसिमको चाहिँ सुरक्षाको चाहिएको अनुमति भएको चाहिँ हामीले सबैले अनुभव गरेका छौँ र जापानमा पनि त्यो रूपमा चाहिँ अहिले छलफल भएको अवस्था छ। अब यो घटनापछि त्यहाँ सुरक्षाका उपायहरूमा कडाई गरिने जस्तो देखिएको छ कि के छ? यो त पक्कै पनि हुन्छ। यिनीहरूले अब के अरे नयाँ सुरक्षाको उपाय अपनाउँछन्। र अर्को कुरो चाहिँ जुन यो व्यक्ति चाहिँ पहिलाको सुरक्षा गार्ड भएको हुनाले चाहिँ केही यो माथिल्लो आतंकहरू अथवा कुनै केसँग चाहिँ जोडिएको पनि शङ्का छ। अबका दिनहरूमा चाहिँ
यो सुरक्षा निकायहरूले यो जुन किसिमबाट यो पूर्व प्रधानमन्त्रीहरू अथवा यो प्रधानमन्त्रीलाई चाहिँ सुरक्षा प्रबन्धन निकायमा अहिले छलफल भएको अवस्था छ। त्यसमा चाहिँ कुनै पनि निर्गल भएको अवस्था त अहिले झट्टै हुने कुरो भएन। यो सिन्जो आबेको विरासत चाहिँ के हो? त्यहाँको राजनीतिमा उनको विरासत चाहिँ के हो? उनको हजुरबा पनि डेमोक्रेट पार्टीबाट एकचोटि प्रधानमन्त्री बनिसक्नु भएको थियो र उहाँ एउटा राजनीतिक पृष्ठभूमिको व्यक्ति र एउटा शालीन र एउटा राष्ट्रवादी नेता। अब अन्त्यमा नेपालीहरूले चाहिँ सिन्जो आबेलाई कसरी सम्झिन्छन्? उहाँले चाहिँ यो जुन कोभिड लगायत अन्य कुनै पनि कुरामा उहाँले चाहिँ आफ्नो परिवार छ त्यो आफ्नो एउटा अभिभावकत्व एउटा चाहिँ प्रदान गरेर जापानी नागरिक मात्रै नभइकन विदेशी हुनु अथवा चाहिँ नेपालीहरू नै किन नहुन् सबैलाई चाहिँ उहाँले बराबर रूपमा हेरेको हुनाले चाहिँ लोकप्रिय र एउटा आत्मीय रूपमा चाहिँ नेपालीहरूले हेरेको अवस्था। उनी थिए जापानको राजधानी टोकियोमा रहेका गैरावासीय नेपाली संघका जापानका अध्यक्ष शिवप्रसाद पौडेल साथी विष्णु पोखरेलसँग कुरा गर्दै। अर्को विषय, पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न संसदले बनाएको संसदीय छानबिन समितिको पहिलो बैठक आउँदो मंगलबार बस्ने उक्त समितिका सदस्यहरूले बताएका छन्। बजेट निर्माणका क्रममा अनधिकृत व्यक्तिहरूलाई संलग्न गराई अर्थ मन्त्रालयमा करका दरमा हेरफेर गराएको भन्ने विषय बाहिर आएपछि अस्ति बुधबार सभामुखले छानबिन समिति गठन गरेको बताएका थिए। यही विषयमा विवादित बनेका अर्थमन्त्री शर्माले उक्त समिति गठन भए लगत्तै राजीनामा दिएका थिए। सुनौ एउटा रिपोर्ट। आज संसद सचिवालयले सबै सदस्यहरूलाई बोलाएर सहजीकरण गरिदिएको र अब मंगलबार समितिको पहिलो बैठक बस्ने समिति सदस्य तथा कांग्रेस सांसद पुष्पा भूषालले बताइन्। प्रक्रियाभित्र अब सचिवालयले तयारी गर्ने, त्यसमा अब हामीले मंगलबार छलफल गर्छौं। त्यहीबाट के त्यो भित्र पर्छ हैन, त्यो दिन छलफलबाट मात्रै निष्कर्ष। प्रमुख प्रतिपक्षी दलका तर्फबाट उक्त समितिमा सदस्य रहेका मध्येका एक नेता प्रदीप गेवालीले कार्यविधि तय गरेर उक्त प्रकरणमा जोडिएका अर्थमन्त्री बाहेक अन्यसँग पनि आवश्यकता अनुसार बयान लिइने बताए। विगतमा पनि विभिन्न विषयमाथि प्रश्न उठेर छानबिन समितिहरू बने पनि ती समितिले तयार गरेका अध्ययन प्रतिवेदनहरूको कार्यान्वयन भने फितलो रहेको बताइन्छ। त्यसबारे संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डे भन्छन्, यो संसदीय समितिको रिपोर्टहरू चाहिँ एउटा दस्तावेजको रूपमा भविष्यमा सुधार गर्नको लागि पनि आवश्यक पर्ने दस्तावेजको रूपमा चाहिँ रहेको हुन्छ र आगामी बाटो तय गर्दा संसदले नै त्यो डिरेक्सन दिनुपर्ने हुनाले अन्य निकायले त्यसमा हात हाल्ने स्थिति बन्दैन। बुधबार बनेको 11 सदस्यीय छानबिन समितिलाई काम गर्नका लागि 10 दिनको समय दिइएको छ। समिति सदस्यहरूले दिइएको समयभित्रै काम सक्ने प्रयास आफूहरूले गर्ने बताएका छन्। अब आजको अन्तिम विषय, 2 जना राउटे युवतीलाई मदिरा खुवाएर यौन दुर्व्यवहार गरेको आरोपमा 3 जनालाई सुर्खेत जिल्ला अदालतले कैद र जरिवानाको सजाय सुनाएको छ। अदालतले सुर्खेत गुर्वाकोट नगरपालिकाका चौमन घरती मगर र भूपेन्द्र बुढा मगरलाई 7-7 वर्ष कैद र जनही 2 लाख रुपियाँ जरिवाना गरेको हो। त्यस्तै यौन दुर्व्यवहार भएको भनिएको होटलका संचालक मनबहादुर पुनलाई 3 वर्ष 6 महिना कैद र 1 लाख रुपियाँ जरिवानाको फैसला समेत भएको अदालतले जनाएको छ। सुनौ सुर्खेतबाट प्रकाश पन्तको यो रिपोर्ट। सुर्खेत गुर्बाकोटको एक होटेलमा अभियुक्तहरूले 2078 साल जेठ 21 गते राउटे युवतीहरूमाथि यौन हिंसा गरेको प्रहरीको दाबी छ। राउटे युवतीमाथि यौन दुर्व्यवहार गरेको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएपछि पक्राउ परेका 3 जनालाई 2078 असार 16 गते अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको थियो। अदालतले जरिमाना र क्षतिपूर्ति दुवै सजाय गरेकोले राउटे समुदायको उत्थानमा सक्रिय सामाजिक कार्यकर्ताले फैसलाको स्वागत गरेका छन्। राउटे समुदायबारे काम गर्ने सामाजिक सेवा केन्द्र दैलेखका अध्यक्ष हिरा सिंह थापा, जे गरे पनि हुन्छ, कानून लाग्दैन भन्ने थियो। सबै मान्छेलाई के सचेतना गर्यो भने हामीले राउटे समुदायसँग नराम्रो व्यवहार गर्नुहुन्न, हामीले सकारात्मक व्यवहारहरू गर्नुपर्छ भन्ने खालको सचेत गरायो। सुर्खेत जिल्ला अदालतका सूचना अधिकारी उज्जवल देव राहुल भने फैसला चित्त नबुझे दोषी ठहर भएका अभियुक्तहरू उच्च अदालत जान सक्ने बताउँछन्। फैसला भयो, तिनीहरूलाई 7-7 वर्ष भयो, यो हामीलाई चित्त बुझेन, हामीलाई सफाई हुनुपर्छ भनेर उनीहरू पुनरावेदन गर्न पाउँछन्। पूर्णपाठ आएको छैन, यो संक्षिप्त फैसला मात्रै हो। राउटे युवतीको उजुरीको आधारमा नेपालमा यस्तो फैसला भएको सम्भवतः यो पहिलो घटना हो। प्रकाश पन्त, BBC सुर्खेत। हवस् त, यसका साथै BBC नेपाली सेवाको साँझ पख यही सकिन्छ। अब सोमबार बेलुकी 9:15 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।